जाउँ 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 यादव पनि बस्छ नि त पछाडि ल केटा गए जलबिरे धनाबाट बिदाई गयौँ हामी अब राइडर हाम्रो आज कन्फर्म मिल्छ नि छैन हाल त हाल के भयो दाइ तेल बुक भएर के भयो दाइ हाम्रो गाडी बिग्रियो एकदम गर्मी छ लुगा सुकोसँग म सघाइरहेको छु कुन ठाउँमा तेल गएछ हाम्रो अगाडिको बाइक पनि हेर्न मिल्छ होइन स्वर्ग छ है बाहिर भन्दा त कति गर्मी छ बाहिर बाइकको पनि अगाडि कम छ जस्तो लाग्यो क्या यस्तो हप्पो यार बाइक राइडर आजको राइडर हिरो राइडर केटो पुरा लिक भयो र पञ्चर हुनु पऱ्यो ट्युब त होइन ठिक छ बाइकको लिक भएन नि ल केटा हो बिस्तारै है यस्तो कडा भइरहेको छ यस्ता ओरेन्ज कलरको हामी कोठातिर फर्किन लाग्यो होइन त्यति चार्ज पनि छैन अब हामी सिधै भोलि बिहान भेटौँला है त फाइनली एउटा चिली गेटबाट निक्ल्यौँ हामी चाहिँ अब हिजो चाहिँ बेलुकासम्म उता त्यहाँ रिभर साइडमा बसेँ होइन यसो अलि ढिलाइसम्म बस्यो हामी कति किलोमिटर जानुपर्छ 146 43 रहेछ 143 कोही नयाँ आउनु भएको छ भने मेरो च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने वेलकम टु माई युट्युब च्यानल होइन हामी फेरि अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ त्यही होला आजको लागि चाहिँ यति नै विल मिट यु गाइज इन नेक्स्ट भिडियो भेरी सुन टिल देन अलवेज लिभ योर ड्रिम अनि स्टे सेफ लभ यु अल बाइ बाइ पहिरो गएर तनाव अवस्था यहाँ आज हामी यस्तो गर्छौँ हामी पहिला मार्चमा जान्छौँ त्यो मार्च हुँदै हामी भेनिसतिर